नमस्ते सबैलाई। हाम्रा विभिन्न विभागका डिजीहरू, कार्यकारी निर्देशकज्यूहरू लगायतका कर्मचारी साथीहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउने सबै पत्रकार साथीहरू हार्दिक तथा न्यानो अभिवादन। एउटा सानो उसको लागि हामीले निम्ता गरेका थियौँ। आज मैले यो मन्त्रालयको जिम्मा लिएको 28 दिन भएको छ। अब यो भर्खरै हाम्रो 5 दलको यो गठबन्धनको सरकारले साझा नीति तथा कार्यक्रम पनि जारी गरेको छ। अनि त्यसैले संयुक्त सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रम, यस मन्त्रालयको नेतृत्व गर्नुभएका पूर्व मन्त्रीज्यूहरूसितको छलफल र अन्तर्क्रियाबाट आएका सुझावहरू, मन्त्रालयका सचिवज्यूहरू, महाशाखा र अन्तर्गतका निकायका ब्रिफिङहरूबाट प्राप्त विवरण, यस क्षेत्रका विज्ञहरूको समेत राय सुझावबाट जनतालाई छिटो छरितो सेवा प्रवाह गर्ने, विद्युत र सिँचाइलाई उत्पादनको पूर्वाधारका रूपमा लिई देशलाई समृद्ध बनाउनका निम्ति केही कार्यक्रमहरू तय गरिएको छ। म त्यसैलाई सार्वजनिक गर्नको निम्ति चाहिँ पत्रकार साथीहरूलाई बोलाएको। प्रत्येक अहिले अब हाम्रोमा एउटा ऊर्जा अनि सिँचाइ लगायतका महत्त्वपूर्ण काम चाहिँ यो मन्त्रालय अन्तर्गत हुन्छन्। त्यसैले यो जलविद्युततर्फ चाहिँ हामीले प्रत्येक प्रदेशमा चाहिँ अर्ध जलाशय र जलाशययुक्त आयोजनाहरू सुरु गर्ने तयारी गरेका छौँ। त्यसमा 1 नम्बरमा दुधकोशी र तमोर छ। 2 नम्बरमा त्यस्तो जलाशययुक्त छैन। हामीले ऊर्जाबाट त्यहाँ विद्युत उत्पादन गर्ने तयारी गरेका छौँ। बागमती प्रदेशमा आउँदा कुलेखानी छँदैछ, तर त्यसमा चाहिँ हामी सुनकोशी 3 पनि सुरु गर्ने गरेर राखेका छौँ। प्रदेश 4मा चाहिँ बुढी गण्डकी तयार गर्ने, लुम्बिनी प्रदेशमा चाहिँ 9 मुरे र 9 मुले माडी दाङ डाइभर्सन, कर्णालीमा नलगाड र सुदूरपश्चिममा सेती जलविद्युत आयोजना चाहिँ हामीले अब उत्पादनको काम अगाडि बढाउने गरेर तयारी गर्दैछौँ। अब अहिले नै निर्माणाधीन भएका आयोजनाहरू जो अब करिब सम्पन्न हुने नजिक पुगेका छन्, त्यसलाई अलि समयमै सम्पन्न गर्ने। अनि विद्युत उत्पादन कम्पनी छ हामी कहाँ। यो उत्पादन, प्रसारण र वितरणका 3 संरचना मध्येको चाहिँ उत्पादन कम्पनीले पनि फुकोट, कर्णाली र के अरे हाम्रो डोल्पाको जगदुल्ला, त्यो पनि एकदम अब तयारी अवस्थामा छ र जगदुल्ला चाहिँ अब एकदम नजिक पुग्दैछ, त्यहाँ लिएर जाने गर्दैछौँ। त्यस्तै निजी क्षेत्रबाट निर्माणाधीन आयोजनाहरू छिटो सम्पन्न गर्न आवश्यक समन्वय, सहजीकरण र अनुमोदनको कार्यलाई चाहिँ प्रभावकारी बनाउने, निर्माणाधीन प्रसारण लाइनहरू तोकिएको समयभित्र सम्पन्न गर्न आवश्यक संयन्त्र बनाएर अनुगमनको कामलाई अगाडि बढाएर समयमै त्यसलाई सम्पन्न गर्ने हाम्रो सोच छ। समयमा गुणस्तरीय काम गर्दा पुरस्कार र काम नगर्नेहरूलाई चाहिँ दण्डको व्यवस्था हामी गर्नेछौँ। अनि कालीगण्डकी, मर्स्याङ्दी, कोशी, दोर्दी, चिलिमे, खिम्ती काठमाडौँ, मर्स्याङ्दी काठमाडौँ, सोलु आदि कोरिडोरका प्रसारण लाइनहरू सम्पन्न गर्ने, इनरुवा, ढल्केबार, हेटौडा 400 केबी लाइनलाई चाहिँ निर्माण सम्पन्न गर्ने, बुटोल गोरखपुर, बुटोल अतरिया, कर्णाली कोरिडोर, भेरी कोरिडोर, सेती कोरिडोर, कोशी कोरिडोरका 400 केबी प्रसारण लाइनहरू निर्माणका लागि अगाडि बढाउने, सबै जिल्लामा 2 वर्षभित्र पूर्ण रूपमा विद्युतीकरण गर्ने, कतिपय भौतिक कठिनाई भएका ठाउँमा चाहिँ राष्ट्रिय प्रसारण लाइन पुगेन भने हामी वैकल्पिक ऊर्जाद्वारा चाहिँ सबै नेपाललाई चाहिँ विद्युतीकरण गर्ने, वितरण लाइन तथा सबस्टेसनहरूको क्षमता वृद्धि गर्दै वितरण प्रणालीको गुणस्तरलाई चाहिँ सुधार गर्ने, सहरी क्षेत्रको विद्युतीकरणलाई चाहिँ भूमिगत गर्ने कामको थालनी भएको छ, त्यसलाई अघि बढाउँदै विस्तार पनि गर्ने, स्मार्ट मिटर जडान कार्यलाई देशभर विस्तार गर्ने, यो सुरु मात्रै भएको छ, अब यसलाई विस्तार गरेर सबस्टेसनलाई चाहिँ अटोमेसन गर्ने, चोरी तथा चुहावट नियन्त्रणलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने, हाल चाहिँ करिब 17%, 16.93% चुहावट छ, 14 पुर्याउने भनेको धन्य 3,
1% चुहाट भनेको 80 देखि 85 करोड हो। त्यसैले त्यसलाई चाहिँ त्यसलाई रोक्नका निम्ति अघि बढाउने, कृषि उत्पादनलाई बढाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउन, खेतीयोग्य जमिनहरूमा सिँचाइको लागि विद्युतीकरण कार्य अगाडि बढाउने। अहिले पनि हामी करिब 50 अरबको खाद्यान्न, 50 अरब जतिको फलफुल र तरकारी आयात गर्छौँ। यसलाई रोक्ने भनेको चाहिँ नेपाल कृषि प्रधान देश हो, जलस्रोतले पनि सम्पन्न देश हो। सबै कृषियोग्य जमिनलाई चाहिँ सिँचाइको व्यवस्था पुर्याउने र कृषिको उत्पादकत्व बढाएर खाद्यान्न अन्न मतलब फलफुल तरकारीमा आत्मनिर्भर बनाउँदाखेरि चाहिँ हाम्रो अहिलेको जुन एउटा व्यापार घाटा छ, असन्तुलनको व्यापार छ, त्यसलाई चाहिँ हामीले कम गर्न सक्छौँ। त्यसैले सबै कृषियोग्य जमिनलाई चाहिँ सिँचाइ पुर्याउने हाम्रो उद्देश्य छ। त्यसै गरेर विद्युतमा चाहिँ अहिले हामी अब धेरै ठुलो राजनीतिक परिवर्तन गऱ्यौँ, तर जनताको जीवनस्तरमा अझै परिवर्तन आउन नसकेको कुरालाई चाहिँ सायद हामीले कृषिकोलाई सुविधायुक्त बनाउने, सिँचाइसहितको सुविधायुक्त र अब विद्युतको धनी देश भन्छौँ तर अलि महँगो विद्युत र भएको र सबैको पहुँच नभए जस्तो छ। अहिले चाहिँ जनताले अलिकति राहतको महसुस गरून् जनताको जीवनमा भन्ने उद्देश्यले चाहिँ 20 युनिटसम्म बत्ती बाल्ने गरिब विपन्न जो जनता हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी निःशुल्क विद्युत दिने चाहिँ हाम्रो विद्युत उसको प्राधिकरणको बोर्डबाट हामीले पास नै गरिसकेका छौँ। त्यसैले 20 युनिट बिजुली, यसो गर्दाखेरि 20 लाखभन्दा बढी हाम्रो घर परिवार चाहिँ यसबाट लाभान्वित हुन्छन्। सामुदायिक समेत जोड्यो भने त्यो 25 लाखभन्दा बढी सङ्ख्या पुग्छ। त्यसलाई चाहिँ हामी निःशुल्क दिने निर्णय गरेका छौँ। विद्युत खपत बढाउन आयातित ग्यासलाई विस्थापन गर्दै आफ्नै देशमा उत्पादन हुने विद्युतको उपभोग बढाउन अभिप्रेरित गर्नका लागि विद्युत महसुल दरमा पनि समायोजन गर्ने हामीले निर्णय गरिसकेका छौँ। हामी कहाँ अब आयातित ग्यास 40 अरबभन्दा बढी यो वर्ष 42 अरब पुग्ने अनुमान गरिएको छ गत वर्षको। त्यो मात्रै घटाउन सक्ने र हाम्रो विद्युत खपत गर्ने हो भने हामीले एउटा ठुलो आर्थिक क्षेत्रमा चाहिँ एउटा नयाँ स्थिति हुन्छ। व्यापार घाटा जुन ढङ्ग छ त्यसलाई पनि हल गर्न सक्छ। त्यसैले 11 रुपियाँ विद्युत दर प्रति युनिट हुने हो भने डोमेस्टिक कन्जम्सनको एलपी ग्यासभन्दा सस्तो हुँदो रहेछ। त्यसपछि मात्रै बल्ल हरेकका घर चुलोमा चाहिँ इन्डक्सन विद्युतीय चुलो हुन्छ भन्ने अध्ययनले देखाएको छ। त्यसैले हामीले चाहिँ त्यसलाई घटाएर अनि 11 रुपियाँभन्दा माथि महसुल नहुने। अहिले हाम्रो के थियो, जति बढी विद्युत खपत गर्यो उति महँगो रेट तिर्नु पर्थ्यो। सायद अर्थशास्त्रको नियमसित पनि यसले मेल खान्न। जसले बढी खपत गर्यो उसले सहुलियत पाउनुपर्ने। हिजो सङ्कटको बेला उपभोगलाई चाहिँ अलि नियन्त्रण गर्ने नीतिले त्यसो गरिएको थियो होला। अहिले चाहिँ हामी बढी बाल्नेलाई बढी सहुलियत दिने गरेर अहिले 12 रुपियाँ युनिट भएको विद्युतको रेटलाई चाहिँ 11 रुपियाँ, 10 रुपियाँ भएकोलाई 9.5 रुपियाँ गरेर हामी यसरी घटाएर अनि अब विद्युतको उपभोगलाई बढाउँ भन्ने छ। किनकि हामी हिजो सिएफएल बाल्दा हामी लोड सेडिङ मुक्त भनेर उत्सव मनायौँ, तर अहिले हामीसित विद्युतको उत्पादन पनि बढेको छ तामाकोसी आइसक्दासम्म र निजी क्षेत्रबाट भएका उत्पादन गर्दाखेरि उत्पादन पनि छ। त्यसको खपत चाहिँ हामीले हाम्रै देशभित्र गर्नुपर्छ। सबभन्दा पहिले अब उज्यालोको लागि भयो, त्यसपछि भान्सा अनि यातायात, उद्योग, सिँचाइ, खानेपानी जस्ता क्षेत्रमा विद्युत खपत गर्न हामीले सक्यौँ भने सायद हामीले भनेको विकास समृद्ध नेपाल त्यसले पुरा गर्छ भन्ने हामीलाई लाग्छ। त्यसैले यो एउटा वर्गलाई छुट अनि अरू अलिक बढी बाल्नेलाई चाहिँ रेट कम गरिदिएर हामीले हाम्रै बिजुलीको खपत गरौँ भन्ने नीतिलाई चाहिँ अङ्गीकार गर्न खोजेका छौँ। कृषि उत्पादन वृद्धि गर्दै कृषिजन्य वस्तुको आयात घटाउन किसानलाई सिँचाइमा प्रयोग हुने विद्युतमा अधिकतम सहुलियत प्रदान गर्ने पनि हामीले निर्णय गरेका छौँ। र अहिले हामी चाहिँ अहिले सेल्लो ट्युबवेल भनेर अलि हुन्छ यो गर्ने, त्यसमा चाहिँ पिक आवर बाहेक ऐपछि बाल्नेलाई 100% छुट। पिक आवरको बेला चलायो भने पनि हामी 80% चाहिँ उहाँहरूलाई मिना गर्ने निर्णय गरेका छौँ। त्यसपछि ट्युबवेल हो अनि ट्युबवेल लगायतका उसमा चाहिँ हामी 50-50
50% चाहिँ उहाँहरूलाई छुट दिने अनि पिक आवर बाहेकको विद्युत प्राधिकरणको रातिमा उगाने त्यो छ त्यसमा चाहिँ हामी 80% छुट दिने निर्णय गरेका छौँ। यसले चाहिँ मतलब कृषिप्रति आकर्षित गर्ने र कृषिको उत्पादन र उत्पादकत्व बढाउँछ र अनि त्यसले चाहिँ हाम्रो खाद्यान्न आयात कमसेकम रोक्न सक्दाखेरि पनि ठुलै उपलब्धि हुन्छ भन्ने हाम्रो मान्यता छ। त्यसपछि अब हामी जलस्रोतको ठुलै देश भन्छौँ तर अहिले जुन ठाउँमा छौँ हाम्रा थुप्रै नदीहरू छन्। मुख्य नदी बाहेकका सहायक नदीहरू त्यो सबै नदी बेसिनहरूको अध्ययन गर्ने अहिले ऊर्जा आयोग छ हाम्रो मन्त्रालय अन्तर्गत। त्यसले थालनी गरेको कामलाई चाहिँ हामी यो वर्ष सम्पन्न गर्ने सोचमा छौँ। अब यो पेट्रोलियम पदार्थको कुरा गर्ने हो भने पत्रकार साथीहरूले डाटा खोजे थाहा भइहाल्छ। अहिले एलपी ग्यासमा अरबौँ राज्यले आयल निगमले सरकारले चाहिँ घाटा बेहोर गरिराखेको छ अनि पेट्रोलियम पदार्थको आयात त्यही ढङ्गले छ। त्यसैले हामीले अब यो घरायसी प्रयोगका अतिरिक्त यातायातमा पनि यो उसको बढाउन सक्यौँ भनेदेखि एउटा ठुलो विद्युतको खपत देशभित्र हुने र त्यसले अर्थतन्त्रलाई चाहिँ बडो नयाँ ढङ्गले चलायमान र सकारात्मक ढङ्गले अगाडि बढाउँछ भन्ने कुरा छ। त्यस्तै ग्यासलाई पनि हामीले अब अलिक विस्थापित गरौँ भन्नेमा छ। हामी अब ग्यास विद्युतीय चुलो बाल्नेहरूलाई जहाँ विद्युतीकरण भएको छ र मुख्य गरेर सहरीकरणतिर चाहिँ विद्युतको चुलो बाल्न सक्ने गरेर रेट हामीले घटाएका छौँ र आपूर्ति पनि हामी सप्लाई गर्न सक्ने अवस्थामा पुगेका छौँ। त्यसैले विदेशी ग्यास छोडौँ स्वदेशी बिजुली जोडौँ भन्ने नाराका साथ विद्युतीय चुलोको प्रयोग बढाउँदै लैजाने, डिजेल र पेट्रोलबाट चल्ने सवारी साधनलाई विस्थापित गर्दै विद्युतीय सवारी साधनको प्रयोग वृद्धि गर्दै लान विद्युत महसुलमा सहुलियत दिने र यसै वर्षभित्र 50वटा चार्जिङ स्टेसन यो विद्युतीय गाडी चार्जिङ स्टेसन निर्माण गर्ने निर्णय नै भइसकेपछि यो सम्पन्न हुनेछ यही वर्षै। हेभी ड्युटीका गाडी बाहेक अन्य प्रयोजनका लागि यस मन्त्रालय र मातहतका कार्यालयहरूले अब गाडी खरिद गर्दा विद्युतीय गाडी खरिद गर्ने हामीले निर्णय गरेका छौँ। अब सबै मन्त्रालयको सबै त छुट्टै ढङ्गले हुन्छ, हामी हाम्रो मन्त्रालयको चाहिँ हामी निर्णय गर्न सकिन्छ। अब विद्युत आयोजना अनि हाम्रो ट्रान्समिसन आदि इत्यादिका हाम्रा थुप्रो वितरणका कैयौँ कामले सबै ठाउँ त अहिले हुन्न, अलि हेभी खालका किन्नुपर्दा अरू चाहिँ अब विद्युतीय गाडी बाहेक अरू नकिन्ने र हाम्रै विद्युतको खपत बढाउने हाम्रो सोच छ। अनि त्यो सँगसँगै अब बढी भएको विद्युत निर्यात गर्न अन्तर्देशीय विद्युत बजारको सुनिश्चितता गर्ने र हामीले अन्तर्देशीय विद्युत वितरणका निम्ति क्रस बोर्डर ट्रान्समिसन लाइनका निर्माणका काम पहिले नै सुरु भएका छन् र त्यसका टार्गेटेड चाहिँ हामी सम्पन्न गर्नेछौँ। अहिले ढल्केबारतिरबाट मात्रै त्यो हुन्छ यो अनि हामीले बुटोल गोरखपुरको अब त्यसलाई अगाडि बढाउने गरेर अहिले मै आएपछि नै हामीले त्यसलाई गरेर हामीले निर्णय गरिसक्यौँ र अरू केही बाँकी छन् त्यसलाई पनि हामी सम्पन्न गर्छौँ। त्यसो त विद्युत निर्यात गरेर भन्दा कुनै पनि देश सम्पन्न विद्युतको आफ्नै देशमा प्रयोग गरेर मात्रै सम्पन्न हुन सकिन्छ, तर फेरि हामीसित बढी भएको दिने र कुनै बेला अपुग भए लिने गरेको छ। आजभोलि चाहिँ हाम्रो ल्याउने मात्रै भएको छ, दिने छैन, तर अब हामी दिन सक्ने स्थितिमा पुगिसकेका छौँ। अनि पारदर्शिता उत्तरदायित्व वहन र सुशासनलाई पहिलो प्राथमिकता राखेका छौँ। हाम्रो आफ्नै संरचना हाम्रो आफ्नै कार्यशैली अलि पारदर्शी उत्तरदायित्व वहन गर्ने र सुशासनको पाटोलाई चाहिँ दरसित पक्रियौँ भने मात्रै हामीले राखेका उद्देश्यलाई पुरा गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ हामीले एकदम आत्मसात गरेर अनि भ्रष्टाचार विरुद्ध शून्य सहनशीलतालाई चाहिँ दरसित पक्रेर जाने अनि सँगसँगै यी सबै काम सम्पन्न गर्न राइट म्यान इन राइट प्लेस हैन, एकदम आवश्यकताका ठाउँमा सचेत मान्छे पुर्याउन सक्दाखेरि मात्रै हामी यो सम्पन्न गर्न सक्छौँ भन्ने आधारमा चाहिँ हाम्रा कर्मचारी साथीहरूलाई जिम्मेवारी प्रदान गर्ने र कामको आधारमा दण्ड र पुरस्कारको व्यवस्था गर्ने, विद्युत उत्पादन र अनुमति पत्र प्रदान गर्ने, नवीकरण गर्ने कार्यहरूलाई पारदर्शी प्रभावकारी र निजी क्षेत्रबाट सञ्चालनमा रहेका निर्माणाधीन आयोजनाहरूको गुणस्तर कायम गर्न अनुगमनलाई तीव्रता दिने, अनुसन्धानात्मक कार्यलाई प्रोत्साहन गर्न अध्ययन संस्थानहरूसित मिलेर सहकार्य गर्ने। हामीसित कैयौँ अब विश्वविद्यालय अन्तर्गत चाहिँ इन्जिनियरिङका
विभिन्न सेक्टरहरू जो हाम्रो आफ्नो मन्त्रालय र हाम्रा मातहतका निकायहरूसित काम गर्ने छ त्यससित चाहिँ हामी सहकार्य गरेर जान्छौँ। जल तथा मौसम विज्ञान विभागले विश्वसनीय र भरपर्दो जल तथा मौसम सेवा उपलब्ध गराउने। पहिला पहिला आज पानी पर्छ भन्दा दिन नपर्ने, आज बदली हुन्छ दिन भन्दा घाम लाग्ने जस्तो थियो। तर अहिले चाहिँ ठुलो विकास भएको छ। सेटेलाइटदेखि हामीले राखेका र यो वर्ष चाहिँ 2 ठाउँमा अझ थप राडर राख्ने योजना छ र यसलाई चाहिँ अझ विश्वसनीय र तथ्यपरक एकदम डाटाद्वारा चाहिँ मौसमको पूर्वानुमान जनतासम्म पुर्याउने। अनि सेलो ट्युबवेल सीमान्तकृत र साना किसानहरूको जीवनस्तर उठाउने माध्यम भएकोले विद्युत बढी माग हुने समयमा मैले माथि भनिसकेँ हामी 80% छुट दिनेछौँ। यसबाट 3,88,000 घरधुरीहरू चाहिँ लाभान्वित हुँदो रहेछन् हामीले यति दिँदा। यस्तो सहुलियतबाट आगामी दिनहरूमा कृषकहरू स्वतःस्फूर्त रूपमा यो ट्युबवेलहरू जडानमा प्रोत्साहन मिल्ने र सिन्चित क्षेत्रको विस्तारमा महत्त्वपूर्ण योगदान गर्छ भन्ने मैले माथि भनिसकेको थिएँ। अनि यसअघि सञ्चालनमा आएका अनि विद्युत महसुल तिर्न नसकेर बन्द भएका ट्युबवेलहरू सेलो ट्युबवेलहरू छन् त्यो चाहिँ जरिवाना मिना गर्ने। त्यसो भएपछि उहाँलाई धेरै तिर्नु छैन र ती चाहिँ पुनः सञ्चालन हुन् भन्ने हाम्रो उद्देश्य छ। यसबाट विद्युत महसुलको कारणले बन्द भएका ट्युबवेलहरू चाहिँ पुनः सञ्चालनमा आउनेछन् र त्यसले सिँचाइको दायरालाई अझ विस्तार गर्नेछ। सतहको पानी लिफ्ट प्रविधि प्रयोग गरी कृषिमा प्रयोग गर्ने कृषकहरूलाई चाहिँ विद्युत बढी माग हुने समयमा 50 र नहुने समयमा चाहिँ 80% छुट दिनेछ हामीले। यो सतहको पानी होस् या अन्डरग्राउन्ड पानी होस्, त्यो डिप ट्युबवेल होस् या सेलो ट्युबवेल सिँचाइमा चाहिँ गर्ने गरेर मलाई लाग्छ हामी अब यो आगामी वर्षसम्म पुग्दाखेरि चाहिँ राज्यले नै र राज्यको तर्फबाट हाम्रो मन्त्रालयले सबै कृषियोग्य जमिनलाई सिँचाइको सुविधा दिने र सिँचाइमा लाग्ने विद्युत चाहिँ निःशुल्क गर्नुपर्छ। त्यसले मात्रै हाम्रो आधारभूत हाम्रो मतलब विकासको कृषि हो। त्यसपछि त्यसको एउटा भौतिक पूर्वाधार चाहिँ ऊर्जा र अनि सिँचाइ लगायतका कार्य गर्ने हाम्रो मन्त्रालय र मन्त्रालयमा मातहतका निकाय भएका कारणले चाहिँ अहिलेको परिवर्तित राजनीतिक स्थितिमा जनताको जीवनस्तर माथि उठाउने, राष्ट्रलाई समृद्ध बनाउने जो हाम्रो एउटा महत्त्वपूर्ण उद्देश्य हो त्यो उद्देश्य पुरा गर्न सक्छ भन्ने उद्देश्यले चाहिँ हामी यी मतलब योजनाहरू अथवा यी कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाएका हौँ। अरू चाहिँ अब गर्दै जाउँ अनि हामी थप्दै पनि जानेछौँ र हामीले देखेको सम्पन्न नेपाल सुखी नेपालीको उद्देश्यमा अगाडि बढ्न सक्छौँ र 18% भन्दा बढी जनता गरिबीको रेखामुनि भएको जे तथ्याङ्क हो कोभिडको 1.5 वर्षको स्थितिले चाहिँ करिब 20% पुगेको होला। त्यसो भएर हाम्रो पहिलो उद्देश्य चाहिँ गरिबीका रेखामुनि भएका जनतालाई मुक्त बनाउने कुरा, गरिबीलाई निवारण गर्ने कुरा, त्यसपछि सबै जनताको आर्थिक जीवनस्तर माथि बढाउने कुरा, चाहे औद्योगिकरणले होस्, चाहे यातायातको विकासले होस् या व्यवसायका कारणले होस् या कृषि या सिँचाइ अथवा जुनसुकै अर्थबाट पनि हामीले दिने योगदान चाहिँ अब विद्युत र सिँचाइको क्षेत्रबाट गर्ने योगदानद्वारा चाहिँ हामीले हाम्रो राष्ट्रलाई सम्पन्न जनताको जीवनस्तरलाई माथि उठाउने र हामीले देखेको भोलि समाजवादको आधार तयार पारेर समाजवादमा जाने भनेका छौँ। त्यसको ज्यादै महत्त्वपूर्ण एउटा कडी चाहिँ ऊर्जा हो। त्यसका लागि चाहिँ भरपुर ढङ्गले उत्पादन गर्ने, उपभोग गर्ने र अलिक बढी भयो भने निर्यात गर्ने, सायद यसले नै सम्पन्न हुन्छ भन्ने हामीलाई लाग्छ र हामीले राखेका कार्यक्रम यिनै हुन्। धन्यवाद। ज्यादै एकदम आवश्यक छ भने किनकि हामीले त हाम्रै जस्तो यहाँले छुटका कुराहरू धेरै विषय कुराहरू छन्। यो गर्दाखेरि मासिक कति खर्च हुँदो रहेछ राज्यको, जुन हामीले भन्यौँ नि यो गर्दा कति पैसा खर्च हुन्छ। अनि अर्को चाहिँ घोषणा चाहिँ गर्ने कार्यान्वयन नहुने हाम्रो समस्या छ नि। यो यहाँले भन्नुभयो यति लाख भन्दाखेरि त्यसले चाहिँ कहिलेदेखि पाउने रहेछ त्यो सेवा? त्यो चाहिँ यो हजुर एकदमै अब यो हामीले बिजुली इनर्जी र डिमान्ड चार्ज दुवै हो कि इनर्जी मात्र हो? विगतमा हामीले 10 मिनट गर्दाखेरि
डिमान्ड चार्ज भएको थिएन, इनर्जी चार्ज मात्र भएको थियो। मान्छे उपभोक्तालाई भ्रम हुन्छ कि त्यो हो कि के हो? ल यो निःशुल्क भनेको विद्युतको चार्ज हो, इनर्जीको चार्ज निःशुल्क हो। सेवा हुन्छ, यहाँ डिमान्ड भन्ने हुन्न कृषिमा। सेवाको 30 रुपियाँ हुन्छ त्यो मिनिमम, त्यो चाहिँ तिर्नुहुन्छ। किन मिटर हेर्न जाने अब 20 सम्म तल भएपछि छुट हुने, माथिको भएपछि एउटा रेट भएर इनर्जीमा छुट हो। एक अनि 20 युनिट दिँदाखेरि हामीले पहिले नै विभिन्न ढङ्गले दिएछौँ। हामीलाई 70-75 करोड जति चाहिँ यता यो 20% छुट दिँदा लाग्छ। यो विद्युत प्राधिकरणले आफ्नै उसबाट यसलाई बेहोर्नी गरेर सामाजिक उत्तरदायित्वको वहन आदि इत्यादि का क्षेत्रमा पनि निर्वाह गर्नुपर्ने हुन्छ। यो आधारभूत जनताका लागि हो। त्यसो भएर यो चाहिँ यहीँबाटै बेहोर गर्ने हुन्छ। हामीले थप कतैबाट राज्यबाट कोष लिन्नौँ र यो हामीले बोर्डबाट पास पनि गरिसकेका छौँ गत हप्ता नै। अब यसको कार्यान्वयन चाहिँ कहाँ हुन्छ भन्दाखेरि यसको विधि चाहिँ नियमन आयोगले चाहिँ यसलाई हामीले निर्णय गरेर पठाइसकेका छौँ। उहाँहरूले निर्णय गरेका मितिबाट लागू हुन्छ। त्यसो भएर कति हामीलाई 1 महिना जतिबाट यो यताको लागू हुन्छ। सिँचाइको चाहिँ हामीले फेरि सिँचाइभित्रबाटै अहिले सिँचाइ विभागले नै आफ्नो निर्दिष्ट बजेटभित्रबाट हामी विद्युत प्राधिकरणलाई त्यो उसले यता शोध भर्ना गरिदिन्छ विद्युत प्राधिकरणलाई। केही समयपछि चाहिँ हामीले दिने यो सुविधा 8-10 करोडसम्म हुन्छ सिँचाइबाट दिँदा यो वर्षलाई। किन हामी 50 र 80 अनि निःशुल्कमा पुगेका छौँ। तर अर्को वर्षबाट क्रमशः हामी निःशुल्क दिन सक्ने आधार के छ भने हाम्रो सिँचाइ आयोजनाहरूबाटै विद्युत उत्पादन हुँदैछ। रानी जमरा जो राष्ट्रिय गौरवको एउटा योजना हो, कर्णालीबाट कैलाली केन्द्रित छ यो। त्यहाँ जाँदा हाम्रो अब यो मङ्सिर पुससम्म पुग्दाखेरि हाम्रो 4.8 मेगावाट विद्युत उत्पादन हुँदैछ। त्यो हामीले विद्युत प्राधिकरणलाई दिन्छौँ। अनि यता अन्त खपत भएको लिने एउटा थियो। अनि केही वर्षपछि हुने चाहिँ हाम्रो भेरीबाबै डाइभर्सनबाट र अहिले अब शुभारम्भ हुन लागेको चाहिँ सुनकोशी मरिनबाट हुँदाखेरि र यो गर्दा धन्य हाम्रो सिँचाइ विभाग नै आफै 100 मेगावाटको विद्युत उत्पादन गर्ने ओनर बन्दैछ। हामी त्यसबाट दिँदाखेरि पनि किसानहरूलाई चाहिँ हामी भविष्यमा 100% निःशुल्क मतलब सिँचाइको सुविधा दिन सक्ने स्थितिमा छौँ। यो चाहिँ अब घोषणा भएका मितिबाट लागू हुन्छ सिँचाइतिर। लिखितमा अलिकति तल पठाउँदा पत्राचारको हजुर केही लो छैन। म बिल्कुल लो छैन। यो अन्यथा अर्थ नलाउनुलाई यो चाहिँ हामी आफै लागू गर्छौँ। हाम्रो आफै विद्युत प्राधिकरण हाम्रो मन्त्रालय अन्तर्गत छ। त्यहाँबाट विद्युत मतलब आपूर्ति हुन्छ। सिँचाइले त्यसको पैसा तिर्दिन्छ। त्यसरी हामी हाम्रै मितिमा गर्छौँ। यसको अलि डिटेल चाहिँ हाम्रो यहाँ सिँचाइको हुनुहुन्छ डिजी साहब सुशील आचार्य, उहाँले भनिदिनु होला। हामी राम्रो गृह कार्य गरेर आज 28 दिनमा एकदम आधारभूत वर्गलाई दिएर हामीले के गर्न सक्छौँ भन्ने कुराको यहाँ पाइला टेक्दाको दिनबाटको चिन्ताको चाहिँ हामीले धेरै ढङ्गले गृह कार्य गऱ्यौँ। मैले माथि उल्लेख गर्छु, पूर्व मन्त्रीज्यूसित पनि बस्यौँ, हामी विज्ञ विशेषज्ञज्यूसित पनि बस्यौँ, हाम्रा सचिवज्यूहरू 3 जना सचिव हुनुहुन्छ यो मन्त्रालयमा। त्यसपछि हाम्रा सहसचिवज्यूहरू, विभिन्न विभागका डिजीहरू अनि कार्यकारी निर्देशकहरू सबैसित बसेर हाम्रो विद्युत उसको प्राधिकरणको बोर्ड छ। हामी बोर्डमा राम्रो छलफल गरेर अनि सबै ढङ्गले अध्ययन गरेर हामी सक्नेमा पुगेका हौँ। र अलि केही वर्षपछि त हामी धेरै सुविधा दिन सक्छौँ। विद्युतको रेट घटाउन सक्छौँ। एउटा यो हामीले जब यी जलाशययुक्त र अर्ध जलाशययुक्तका उत्पादनका प्रस्ताव गरेछौँ, यो मध्येको ठुलो एउटा जस्तो सबभन्दा बुढी गण्डकीको नजिक एउटा सक्यो भने हामी विद्युतको 11 भनेका छौँ, त्यो हामी अलि तलै झर्न सक्छौँ। अर्को सकिँदासम्म चाहिँ अझ हामी तल जान सक्छौँ। र यो हाम्रै कच्चा पदार्थमा हामीले नै लगानी गरेर अनि बनाउने जो आयोजना छन् विद्युत प्राधिकरण र हाम्रा अर्को सरकारी निकायहरूबाट, त्यसबाट गर्दाखेरि उत्पादन हुने बिजुलीको खपत हामी जब पुग्छौँ, धेरै सस्तो बिजुली चाहिँ हामीले बल्ल दिन सक्छौँ जनतालाई। के को यो अहिले हामी कहाँ भएको विद्युत उत्पादन र हामीले गर्ने वितरण
र मैले प्रस्तावित गरेका जलाशययुक्त 6वटै प्रदेश र अनि सोलरबाट 2 नम्बर प्रदेश गर्दाखेरि यो अन्तका कुनै तानाबानासित मुछिनु पर्दैन। ती आफ्ना ठाउँमा छन्, ती राजनीतिक विषय छन् र त्यो राजनीतिक प्रकारले हल होला। हाम्रो देशको र हाम्रो जनताको हितमा हुने गरेर कुनै पनि प्रकारका सम्झौता सहमति कार्यान्वयन हुन सक्लान्। जनप्रतिनिधि सभा पार्लियामेन्ट छ। अहिले मेरो एजेन्डा चाहिँ त्यो होइन, मेरो मन्त्रालय अन्तर्गत पनि होइन त्यो। यसमा जलाशययुक्त आयोजन गर्नु हामीले 2072 सालमा 79 पुग्दै आउँदा नि प्रोजेक्ट प्रत्येक प्रदेशमा एक एकवटा जलाशययुक्त आयोजना हाम्रो वर्षमान पुगेको हो। त्यसमा पनि यस्तै आयोजना थियो। पुगेपछि फ्रान्सेली कम्पनीले डिपिआर गरेर गएको कुनै 5 वर्ष भइसक्यो। अनि त्यसको केही मोडालिटीको टुल आएको छैन। हामी चाहिँ धेरै रिपोर्टिङ गरेर सुन्दा के तपाईँले सुन्नु होला। जटिल छ छ त्यही जटिलतालाई समाधान गर्ने नै होला सायद लिडरसिप भनेको, नेतृत्व भनेको। यो सरकार त्यही साहससित आएको छ, एउटा भिन्न राजनीतिक प्रक्रिया र परिस्थितिबाट। त्यसो गर्दा जति बेला साथीहरूले भन्न, म त अनवरत एउटा अविच्छिन्न मन्त्री त हो। यो मन्त्रालय हिजोका मन्त्री जसले नेतृत्व गर्न प्रस्ताव राख्नुभयो र एउटा उसमा त्यो तयारी भएर आएको छ नि, सर्वे भए, डिपिआर भए, त्यसपछि अब प्रोजेक्टहरू बनाएछन्, कति त कार्यान्वयनमा छ। हामी केही दिनमा कार्यान्वयन गर्न सक्नेमा चाहिँ दुधकोसी रेडी छ। हामीले जुनसुकै बेला पनि लागु अब एकदम 1 नम्बर प्रायोरिटीमा राखेर जान्छौँ हामी। 1 नम्बर तमर चाहिँ प्राइभेटसित जोडिया छ, तर त्यसलाई पनि हामी उत्पादनमा जान्छौँ। भर्खरै मैले यो मन्त्रालय तामाकोसी आइसक्यो। तामाकोसी 5औँ चाहिँ मैले यो मन्त्रालयमा आएपछि हामीले सम्झौता गऱ्यौँ। त्यो 100 मेगावाटको त्यो बडो सस्तो सजिलै उत्पादन हुने बिजुली छ। अब बुढी गण्डकी चाहिँ बडो तयारी अवस्थामा छ। जग्गा अधिग्रहण लगायतका सबै विषय र नेपाल सरकारको धन्नै 35-40 अरब खर्च भएको छ। अब पुनर्वास र त्यहाँ रिङ रोडको लागि तयारी गर्दा 50 अरब जति राज्यको पैसा खर्च हुँदैछ। त्यसपछि अब हामी त्यसमा निर्माण जान सक्छौँ। एउटा कम्पनीसित लाइसेन्स छ, हामी तुरुन्त छलफल गर्छौँ। आउन हामी त्यो सहकारीको मोडेलहरू जान्छौँ। ऐन भने हामीले विद्युत प्राधिकरणको नेतृत्वमा त्यसलाई छिटै सुरु गर्छौँ। त्यस्तै लुम्बिनी प्रदेश जान 9 मुले रेडी अवस्थामा छ। हाम्रो विद्युत विकास विभागले त्यसको अध्ययन गरेर तयारी छ। अब जग्गा अधिकरण गर्ने र पूर्वाधारको भनेको छ, बाटो गएको ठाउँ छ त्यो, त्यसैले त्यो सकिन्छ। माडी डाइभर्सन भनेर त्यो बहुद्देश्य छ। दाङमा सिँचाइ र बिजुली उत्पादन गर्ने त्यो करिब वर्षमान मन्त्रीज्यूकै पाला तयारी अवस्था छ। अब हामी तयारीतिर जान सक्छौँ। अनि नलघाट रेडी अवस्थामा छ। अब त्यसलाई सबै खालको अध्ययनको तयारी छ। अब बिस्तारै हामी त्यसको उसतिर बिडतिर जान सक्ने स्थितिमा छौँ। डोल्पाको बिर्सिन्छु, जगदुल्ला टेन्डरमा जाने स्थितिमा पुगिसकेको छ। अनि पछिल्लोचोटि सेतीको विभिन्न ढङ्गले अध्ययन भएको छ, तर त्यसलाई चाहिँ हामीले सुदूरपश्चिम प्रदेशका लागि चाहिँ गर्ने गरेर चाहिँ हामी एकदम तीव्र गतिले। त्यसो भएर मैले यो गरेको छैन कि कुनै 200 वर्षको पनि होइन। आफ्नो कार्य अवधि पनि मलाई थाहा छ। त्यो अवधिमा थाल्न सक्ने ढङ्गले चाहिँ यो योजना प्रस्तुत गरेछ। किनकि पूर्व मन्त्री साथीहरूले चाहिँ यसको धेरै तयारी गरेर छोडिदिनु भएको छ र अब अघि बढाउन सक्ने स्थानमा चाहिँ हामी अहिले त्यो स्थानमा पुगेका छौँ। त्यसैले पुरा गर्छौँ र अब कार्यान्वयनमा हेर्दै जाउँला। यहाँहरूले पनि फेर झकझकाउनुहोस्। हामीले पनि लेखेरै राखेको छु। अनि अब अघि बढाउने गरेर चाहिँ हामी लाग्छौँ। गर्नुभयो होइन। अब यो खबर बढाउनको लागि काठमाडौँ उपत्यकामा बस्ने जो भाडामा बस्ने मान्छेहरू हुन्छ नि, उहाँहरूले चाहिँ मिटर दिन सक्ने चाहिँ छैन। जस्तो उहाँहरूले मिटरले टेलिफोन त पाइरहनु भएको छ। अब यदि मिटर पाइयो भने उहाँहरू तल नभए हामीले मेरो 20-25 जना साथीहरूले किनेर राखेको तर खबर गर्न सकेको छैन। थ्याङ्क यू। त्यो तपाईँले नयाँ समस्या उठाउनु एकदमै छिटो समाधान गरेछ। यो चाहिँ विद्युत प्राधिकरण मार्फत हामीले सुनेको पनि विषय छ, मैले यहाँ बोलेन। अनि हामीले लिने अब अहिलेसम्म अधिकतम 12 रुपियाँ, तर कतिपय भाडा डेरा बस्नेलाई बढी पनि छ अरे। त्यो नलिने निर्णय गरेको मैले सुनिरहेको पूर्व निर्णय नै हो। त्यसो गर्दाखेरि अब यसको एकदम सरकार राख्ने निकाय नेपाल विद्युत प्राधिकरण भएको भएर तपाईँले उठाएको विषयलाई चाहिँ त्यो बोर्डको म आफै पनि अध्यक्ष हुन्छु। अब मन्त्रालय मातहतको यसलाई चाहिँ मैले एउटा इस्युको रूपमा लिएर राख्न पाउने विषयका रूपमा अगाडि बढाउँछु। ल, धन्यवाद है। सबै आउनुभयो, कुरा सुनिदिनु भयो।
अनि अब फेर पनि यसलाई चाहिँ यहाँले पनि वाच गरेर कतै यताउता भयो भने हामीलाई सचेत बनाउनुहुन्छ अनि हामीले पनि कार्यान्वयन गर्ने संयन्त्रलाई अनि अलि झकझकाउन पाउँछौँ र एउटा रिजल्ट दिन सक्छौँ। धन्यवाद। ए रत्नजी अब यहाँ बसेर